पशुपति क्षेत्र विकास कोषमा भ्रष्टाचार भएको अख्तियार दुरुपयोग अनुसन्धानको ठहर। पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव ढकाल विरुद्ध 1,44,00,000को भ्रष्टाचार मुद्दा। हर्क साम्पाङलाई बालेन्द्र शाहको साथ सुखमा सबै होलान् तर दुःखमा म र हामी छौँ। निजी विद्यालयको मनपरी शुल्कमा बालेन्द्र शाहको अंकुश +2 को शुल्क वितरण महानगरपालिकालाई बुझाउनु पर्ने। बजेटसँगै खुसी बाँडियो भन्ने लागेको थियो तर दुःख पो बाँडिएछ, सबै रिसाएका छन् भन्दै पर्यटन मन्त्री सुधन किराँतीको टिप्पणी। बजेट संशोधन गर्न मिल्छ, म अर्थमन्त्री हुँदा संशोधन गरेको थिएँ भन्दै डाक्टर बाबुराम भट्टराईको भनाई। प्रदीप पौडेलको माग, पशुपतिको जलहरीको विषय छानबिन गर्न समिति बनाऊ। भ्रष्टाचार विरुद्ध सरकार कठोर ढङ्गले लागेको उप प्रधानमन्त्री खड्काको टिप्पणी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भन्छन् 5 वर्ष यो गठबन्धन केही हुनेवाला छैन। पार्टी अध्यक्ष नै दिन्छु भने पनि म नेकपा एमालेमा जाँदिन भन्दै वामदेव गौतमको भनाई। काठमाडौँका मेयर बालेन्द्र शाह विरुद्धको अवहेलना मुद्दा नहेर्न भ्याइनेमा प्रधानमन्त्री प्रचण्ड सरकारप्रति डाक्टर बाबुराम भट्टराई आक्रोश अविश्वास। भन्छन् अब संयुक्त सरकार निर्माण गरौँ। हर्कलाई बालेन्द्र शाहले भने तपाईँको सुखमा सबै होलान् तर दुःखमा भने म छु। पशुपतिको मन्दिरबाट निकालिएको जलहरी केही दिन राख्न नमिल्ने। प्रधान न्यायाधीश विरुद्ध उजुरी दिएर चर्चामा आएका न्यायाधीश भट्टराईले दिए राजीनामा। आखिर किन दिए त राजीनामा, यसबारे सम्पूर्ण जानकारी। अबदेखि मेटा भर्जनका सबै प्लेटफर्ममा नेपाली रुपैयाँमै विज्ञापन गर्न सकिने, सरकारले कर पाउने। रोमानियामा कन्सर्टमा प्रकाश सपुतमाथि स्टेजमै भयो बियरको बोतल प्रहार। प्रकाश सपुतमाथि बोतल प्रहार गर्ने व्यक्तिलाई इमिग्रेसनमा बुझाइयो। के हुन्छ त सजाय, यसबारे सम्पूर्ण जानकारी। स्वास्थ्य बिमा कार्यक्रममा देखिएको कमी र कमजोरी हटाउँदै लगिने मन्त्री मोहन बस्नेतको भनाई। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चिनिया राजदूत बीच भयो भेटवार्ता। चिनिया राजदूतलाई स्पष्टीकरण सोध्न माग गर्दै परराष्ट्र मन्त्रालयलाई ज्ञापन पत्र। 1X बेट प्रकरणमा बल्छी धुर्वेको बयान। ढेडु बुढाले डुबायो सर। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध पूर्व बाल सेनाको रिट सर्वोच्च अदालतमा दर्ता। जेठ 30 गते पेशी तोकियो। असारभित्रै बुढी गण्डकी आयोजनाको शिलान्यास हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा। बजेटबारे देउबाले भने जे मन लाग्छ त्यही गर्नुहोस्, अब म हात उठाउँदैछु। सोमबार पनि दोहोरो अङ्कले बढ्यो सेयर बजार। कसकसको कारोबार कति भयो त यसबारे सम्पूर्ण जानकारी। पशुपतिको जलहरीमा भेटियो सुन कम, आखिर कसले गरेको रहेछ त भ्रष्टाचार, सम्पूर्ण जानकारी। र बोतल प्रहार गर्नेमाथि कारबाही नगर्न प्रहरीलाई प्रकाश सपुतको अनुरोध। समाजवादी मोर्चाप्रति देउबा खुसी भएको माधव कुमार नेपालको टिप्पणी। चर्चित टिकटकर अंशु वर्माको टिकटक एकाउन्ट भयो बन्द। सर्वोच्च अदालतमै आत्मदाह गर्न खोजेका कमातले पाए अन्ततः नागरिकता। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सधैँझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउनु पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन अन्ततः पशुपतिनाथ क्षेत्रमा पनि भ्रष्टाचार भएको खुलासा भएको छ। पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव डाक्टर प्रदीप ढकाल विरुद्ध 1,44,00,000 रुपियाँको भ्रष्टाचार मुद्दा दायर गरिएको छ। सोमबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनी विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। डाक्टर ढकालले गैरकानुनी सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको आरोपमा मुद्दा दायर गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जानकारी दिएको छ। डाक्टर प्रदीप ढकाल विरुद्ध पदमा बहाल रहँदा गैरकानुनी सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको भन्ने उजुरी आयोगमा परेको थियो। सो उजुरीको आधारमा उनीमाथि अनुसन्धान हुँदा ढकालले भ्रष्टाचार गरेको खुलासा भएको छ। गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरी प्रचलित भ्रष्टाचार गरेकाले उनी विरुद्ध भ्रष्टाचार निवारण ऐन 2059 को दफा 47 तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 29 ख बमोजिम बिगो र जरिमाना जफत सहित आयोग
पत्र दायर गरिएको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, पशुपति क्षेत्र विकास कोषमा भ्रष्टाचार भएको अख्तियारले ठहर गरेपछि उनीमाथि मुद्दा चलाइएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपति क्षेत्र विकास कोषमा भ्रष्टाचार भएको ठहर गरेको हो। कोषमा भ्रष्टाचार भएको ठहर गर्दै अख्तियारले पशुपति क्षेत्र विकास कोषका पूर्व सदस्य सचिव डाक्टर प्रदीप ढकाल विरुद्ध अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। दर्शकबिन, यसबारे तपाईहरूले के प्रतिक्रिया दिन चाहनुहुन्छ? कमेन्ट बक्समा गई भ्रष्टाचारीलाई कस्तो सजाय होस् भन्ने तपाईहरूले चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले +2 को शुल्क विवरण मागेका छन्। काठमाडौँ महानगरपालिकाले आफ्नो मतहतका निजी विद्यालयहरूको शुल्क नियमन गर्ने भएको छ। महानगरभित्र पर्ने निजी विद्यालयहरूलाई पत्राचार गर्दै महानगरपालिकाले कक्षा 11 र 12 +2 मा नयाँ शैक्षिक सत्र 2080-81 का लागि लिइने शुल्क विवरण बुझाउन निर्देशन दिएको छ। महानगरपालिकाको तथ्याङ्क अनुसार महानगरभित्र 520 वटा निजी विद्यालयहरू सञ्चालित रहेका छन्। 5 असारमा सबै विद्यालयहरूलाई पत्राचार गर्दै काठमाडौँ महानगरपालिकाले असार मसान्तभित्र सो विवरण पठाउन भनेको छ। विद्यालयले के शीर्षकमा के कति शुल्क लिने हो महानगरभित्रको शिक्षा ऐन 2075 को दफा 27 9 बमोजिम पेश गर्नुहोला, काठमाडौँका मेयर बालेन्द्र शाहले निर्देशन दिएका छन्। शुल्क विवरण पेश गर्दा विद्यालय व्यवस्थापन समितिको निर्णयसहित पेश गर्नुपर्ने महानगरपालिकाको परिपत्रमा भनिएको छ। महानगरका शिक्षा अधिकारी सीताराम कोइरालाका अनुसार संस्थागत विद्यालयहरूले महँगो शुल्क लिएको गुनासो भएपछि ऐनले दिएको अधिकार प्रयोग गरेर पहिलो पटक +2 को शुल्क नियमन गर्न लागि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्ततः निजी विद्यालयहरूको मनपरी शुल्कमा काठमाडौँका मेयर बालेन्द्र शाहको अंकुश लगाएका छन् भने +2 को शुल्क विवरण महानगरपालिकालाई अब बुझाउनु पर्ने बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रतिनिधि सभा सदस्य प्रदीप पौडेलले पशुपतिनाथ मन्दिरमा रहेको सुनको जलहरीको विषयमा छानबिनका लागि सांसदीय समिति बनाउन माग गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उनले यस विषयमा व्यापक टीका टिप्पणी आइरहेकाले छानबिनका लागि सांसदले समिति बनाउनु पर्ने माग गरेका छन्। उजुरी परेको 2 वर्षपछि बल्ल अख्तियारले छानबिन गरेको छ। महालेखाको प्रतिवेदनमा प्रश्न आएको विषयलाई अख्तियारले यति ढिलो गरी किन छानबिन गरे उनले प्रश्न गरेका छन्। यसको निर्णय प्रक्रिया र कार्यान्वयनको सन्दर्भमा थुप्रै विषयहरू जोडिएका छन् र ती व्यापक रूपमा टीका टिप्पणीका विषय बनेका छन्। यो गम्भीर विषय छानबिनका निमित्त सदनले एउटा समिति बनाओस्, यसको अर्थ र निष्पक्ष छानबिन हुने स्थिति निर्माण हो, सांसद पौडेलले माग गरेका छन्। धार्मिक केन्द्रमा भ्रष्टाचार जोडिँदा संसार सामु नेपालको शिर निहुरिएको पनि उनले बताएका छन्। केही दिन अगाडि यही सदनमा एकजना माननीय ज्यूहरूले पशुपतिनाथको मन्दिरमा राखिएको जलरी सम्बन्धमा कुरा उठाउँदा त्यसलाई रेकर्डबाट हटाइयो। मेरो विचारमा यसबाट सांसदले त्यस विषयलाई ढाकछोक गर्न खोजेको सन्देश गएको बताएका छन्। पौडेलले भने भ्रष्टाचार कहीँ पनि हुन हुँदैन। धार्मिक आस्थाको केन्द्रमा भ्रष्टाचार जोडिँदा संसार सामु हाम्रो शिर निहुरिएको छ। यसले केही प्रश्नहरू उठाएका छन्। यस्ता विषयमा तत्काल सरकारले गरे जसै गरेर अब निर्णय लिन पनि किन नपर्ने भन्दै उनले प्रश्न समेत गरेका छन्। दर्शकबिन, यसैबीच पशुपतिको जलहरीमा सुन कम भएको छ। पशुपतिनाथ मन्दिरको जलहरीमा आधा केजी सुन कम पाइएको छ। जलहरीका सन्दर्भमा विवाद उत्पन्न भएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले हिजो आइतबार जलहरीको नापजाँच गरेको थियो। पशुपतिको जलहरीमा कुल 107 केजी 953 ग्राम सुन हुनुपर्नेमा आधा केजी सुन कम पाइएको छ। पशुपतिको जलहरीको नापजाँचमा खानी तथा भूवर्ग विभाग, गुणस्तर तथा नापतौल विभाग र नेपाल सुनचाँदी व्यवसायी महासङ्घका प्रतिनिधिहरू पनि आयोगको टोलीमा संलग्न रहेको बताइएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा पशुपतिमा सुनको जलहरी राख्दा अनियमितता भएको कुरा केही समय अगाडि सांसदमा उठेको थियो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अध्यक्ष मणिरत्न साक्यले जलहरी प्रकरणमा आफूहरूले छिट्टै धारणा सार्वजनिक गर्ने बताएका छन्। उक्त छानबिनमा हाम्रो महासङ्घको तर्फबाट पनि प्रतिनिधिहरू सहभागी थिए। यसबारेमा हामी छिट्टै आधिकारिक धारणा सार्वजनिक गर्दछौँ। अहिले अध्ययन भइरहेको छ। एक कार्यक्रममा उनले यस्तो बताएका हुन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रोमानिया कन्सर्टमा प्रकाश सपुतमाथि स्टेजमै बोतल प्रहार भएको छ। रोमानियामा नेपाली समुदायले आयोजना गरेको साङ्गीतिक कार्यक्रममा प्रस्तुति दिइरहेका गायक प्रकाश सपुतमाथि आक्रमण भएको छ। नेपाली समय अनुसार गैराती मध्यरातमा स्टेजमा गीत गाइरहेका प्रकाश सपुतमाथि कन्सर्टमा सहभागी
क्यानको बोतल प्रहार गरेको बताइएको छ। बोतल बोलमाया गीत गाइरहँदा दर्शकीय दीर्घबाट प्रहार गरिएको बोतल सिधै सपुतको अनुहारमा लागेको थियो। उनको निधारमा सामान्य चोट लागेको र आधा घण्टा कार्यक्रम प्रभावित भएको जनाइएको छ। मादक पदार्थ सेवन गरेका व्यक्तिले बोतल प्रहार गरेका थिए। आधा घण्टापछि प्रकाश सपुतले पुनः गायनलाई निरन्तरता दिएका हुन्। याद नेपाली म्युजिक फेस्टिभल भाग 2 नामाङ्करण गरिएको यो कन्सर्टमा कीर्ति आले र प्रकाश सपुत सहभागी भएका हुन्। कार्यक्रमलाई रोमानिया स्थित नेपाली नरेश गिरीले आयोजना गरेका थिए भने आयोजकले घटनामा बोतल प्रहार गर्ने व्यक्तिलाई नियन्त्रणमा लिएका थिए। बोतल प्रहारको घटनालाई लिएर साङ्गीतिक कर्मीले विरोध जनाएका छन् भने सोमबार बिहानैदेखि यो घटनाको भिडियो सामी सञ्जालमा भाइरल बनेको छ। यसअघि अमेरिकामा राजेशपाल राईमाथि स्टेजमा एक व्यक्तिले निन्दनीय हरकत समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, बोतल प्रहार गर्नेमाथि कारबाही नगर्न प्रहरीलाई प्रकाश सपुतले आग्रह गरेका हुन्। गीत गाउनका लागि रोमानिया पुगेका गायक प्रकाश सपुतमाथि दुर्व्यवहार भएको छ। स्टेजमा गीत गाइरहेको समयमा एक दर्शकले उनीमाथि बियरको बोतल प्रहार गरेपछि दुर्व्यवहार लगत्तै सुरक्षामा खटिएको प्रहरीले ती व्यक्तिलाई नियन्त्रणमा लिएको थियो। बोतल प्रहार गर्ने ती नेपालीलाई कारबाही नगर्न प्रकाश सपुतले अनुरोध गरेका छन्। आफूले माफी दिइसकेकाले अब कारबाही नगर्न रोमानियाका प्रहरी उनले अनुरोध गरेका छन्। हिजै प्रहरीले समातेको बेला मैले छोडिदिनु, नेपालमा भए छुट्टै कुरा, यहाँ विदेशको कानुनको झमेलामा नपर्नु भनेको थिएँ। आफ्नो चर्चित गीत बोलमाया गाउँदै गर्दा उनीमाथि बोतल प्रहार भएर निकै ठुलो आवाज समेत आएको थियो। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले विकासको मोडालिटी सच्याउन आवश्यक रहेको बताएका छन्। बजेटसँगै खुसी बाँडियो भन्ने लागेको थियो, तर दुःख पो बाँडिएछ, सबै रिसाएका छन् भन्दै मन्त्री किरातीले बताएका हुन्। उनले आज सोमबार बजेटमाथि उठेको प्रश्नको सांसदमा जवाब दिएको अहिलेको विकासको मोडालिटी सच्याउन आवश्यक रहेको बताएका छन्। आफूले बजेटसँगै सुख बाँडियो कि भन्ने लागे पनि योजना परेको ठाउँमा बजेट कम भएर र योजना नपरेको ठाउँमा योजना परेन भनेर धेरै जनता रिसाएको उनले बताएका छन्। केन्द्र सरकारले विकट जिल्लाहरूमा पनि 5-10 लाखको बजेट विनियोजन गर्दा त्यसले विकासमा कुनै प्रगति हुन नसक्ने उनले बताएका छन्। उनले भनेका छन्, बजेटसँगै खुसी पनि बाँडियो भन्ने म आफैलाई लागेको थियो, तर बजेटसँगै दुःख पनि बाँडिएछ। जहाँ योजना पर्यो त्यहाँ बजेट कम भएर साथीहरू रिसाउनु भएको छ। जहाँ योजना नै परेन त्यहाँ खुसी हुने कुरै भएन, झन् धेरै दुःखी हुनु भएको छ। सबै साथीहरूको भावना दुखेको देखेर झन् हामी महादुखी भएका छौँ। विकासको मोडालिटी हामीले सच्याउनै पर्छ उनले बताएका छन्। संहिताको मर्म र भावना अनुसार योजनाको वर्गीकरण प्राथमिकताकरण हुनुपर्ने उनको भनाइरहेको छ। भावी पुस्ताले गौरव गर्न लायक सम्पदा छोड्ने हो भने आजदेखि काम सुरु गर्नको विकल्प नरहेको समेत उनले बताएका छन्। नेपालको सांस्कृतिक र पर्यटनको समायोजनबाट आजको नेपाली पर्यटनको विकास गर्नुपर्ने उनको भनाइरहेको छ। संसारको ठुलो देशका अगाडि भूगोलमा नेपाल सानो भए पनि आफूहरू भाषा र सांस्कृतिकमा धनी रहेको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता डाक्टर बाबुराम भट्टराईले बजेट संशोधन गर्न मिल्छ, म अर्थमन्त्री हुँदा संशोधन गरेको थिएँ भनेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बजेट संशोधन गर्न मिल्ने तर्क गरेका छन्। सोमबार आफूले 2065-66मा अर्थमन्त्री छँदा सांसदको सुझावमा समेटेर बजेट संशोधन गरेको नजिर रहेको समेत बताए। दर्शकबिन यता अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बजेट संशोधन नहुने बताइरहेका बेला पूर्व अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईले यस्तो बताएका हुन्। नेसपाका अध्यक्ष समेत रहेका भट्टराईले स्टेजमा सांसदहरूले दिएका सुझाव समेटेर संशोधन गर्न पनि आग्रह गरेका छन्। उनले सांसदलाई बिरालो बाँधेर श्रद्धा गरे जस्तो कर्मकाण्ड थालेको नबनाउन पनि आग्रह गरेका छन्। सांसदलाई बिरालो बाँधेर श्रद्धा गरे जस्तो कर्मकाण्डे थलो नबनाउनुहोस्। बजेटमा सांसदहरूले दिएको सुझाव समेटेर संशोधन गर्न गजबले मिल्छ। मैले 2065-66मा अर्थमन्त्री छँदा सुझाव समेटेर संशोधन गरेको नजिर पनि छ। डाक्टर भट्टराईले भने, यदि बिरालो बाँध्नै पर्ने नियमत कतै छ भने बिरालोलाई फुकाएर छोड्ने अधिकार सार्वभौम सांसदलाई छँदैछ उनले बताएका छन्। नेकपा एमाले रासपा राप्रपा जसपा नेकपा यसले अहिलेको बजेट यथास्थितिमा पास गर्न नसकिने भन्दै संशोधन गर्न माग गर्दै आएका छन्। दर्शकबिन यसैबीच यता उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले सरकारले सांसदलाई एकबद्ध बनाएर नयाँ ढङ्गले अगाडि बढ्ने बताएका छन्। भ्रष्टाचार विरुद्ध सरकार कठोर ढङ्गले लागि परिरहेको
खड्काले बताएका हुन्। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै सरकारले सांसदको सुझावलाई अनुसरण गर्दै अगाडि बढ्ने बताएका छन्। उनले भने सरकारले सांसदको सल्लाहलाई ग्रहण गर्दै नवीन तरिकाले कुसंस्कार, भ्रष्टाचार, अनियमितता, कुशासनलाई कठोर तरिकाले सम्बोधन गर्दै जनतामा आएको निराशालाई आशामा रूपान्तरण गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। संघीय लोकतान्त्रिक गणतन्त्रको परिवर्तनलाई औलो ठड्याउन खोज्ने विरुद्ध एकबद्ध भएर लाग्नुपर्ने समेत उनको टिप्पणी रहेको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो सरकार 5 वर्ष टिक्ने घोषणा गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सत्तारूढ दल गठबन्धन आगामी 5 वर्षसम्म कायम रहने दावी गरेका छन्। सोमबार धादिङमा एक क्याम्पस भवन उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले बाहिर हल्ला चले जस्तो गठबन्धनका नेताहरूबीच कुनै पनि दरार नआएको टिप्पणी गरेका छन्। उनले यो गठबन्धन सरकारको आयु कति छ भनेर पनि मिडियामा हुने नहुने तपाईहरूले हेर्नु भएको होला, सुन्नु भएको होला भने मैले प्रधानमन्त्रीको हैसियतमा गठबन्धनसँग लगातार भएको बैठकहरू र प्रतिपक्षसँग पनि भएको बैठकको आधारमा 5 वर्ष यो गठबन्धन केही हुनेवाला छैन, हेर्नुहोला, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ठोकुवा गरेका छन्। दर्शकबिन यसैबीच यता केही दिन अगाडि मेरो नेकपा एमाले मेरो घर हो, जन्मथलो हो भनेका वामदेव गौतमले फेरि कुनै पनि हालतमा नेकपा एमालेमा नजाने घोषणा गरेका छन्। कम्युनिस्ट नेता तथा नेकपा एकताका राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमले नेकपा एमाले अहिले अध्यक्ष वा दोस्रो तहको वरियता जे दिए पनि आफू नेकपा एमालेमा नजाने दावी गरेका हुन्। अहिले अध्यक्ष नै बनाउँछौँ, लौ न आउनुहोस् दोस्रो तहमा दिन्छौँ भने पनि म जान्न, क्लोज भइसक्यो। गौतमले भने अब म नेकपा एकता राष्ट्रिय अभियानलाई 77वटै जिल्लामा र 753वटै पालिकामा विस्तार गर्ने बताएका छन्। केही समय अघि नेकपा एमाले र समाजवादी मोर्चाका नेताहरूसँग समान्तर छलफल गरेका गौतम अन्तिममा समाजवादी मोर्चा र नेकपा एमाले कतै अटाएन। गौतम समाजवादी मोर्चा वा एमाले कतै पनि नअटाएपछि कतिपयले वामदेव गौतमको यता न उता भनेर समेत टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, अन्ततः नेता वामदेव गौतमले नेकपा एमालेको अध्यक्ष नै दिन्छु भने पनि नेकपा एमालेमा नजाने उनले घोषणा गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता आइतबार न्यायाधीश प्रकाश कुमार ढुङ्गेलको इजलासमा परेको काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्धको मुद्दा हेर्न नभ्याइनेमा परेको छ। दर्शकबिन अदालतको आदेश मान्दिन भन्ने अभिव्यक्तिबाट अदालतको अवहेलना भएको भन्दै अधिवक्ता वर्षा कुमारी झाले सर्वोच्च अदालतमा शुक्रबार रिट दर्ता गरेकी थिइन्। आज पनि मेयर बालेन्द्र शाहको अवहेलनाको मुद्दा हेर्न नभ्याइनेमा भइएको छ। उक्त रिट सुनवाईका लागि आइतबारको पेशी तोकिएको थियो। रिट निवेदकको अन्तिममा रहेको अधिवक्ता झाको रिट हेर्न नभइनेमा आज पनि परेको छ। बालेनले आदिपुरुष फिल्ममा समावेश भएको भारतकी बेटी भन्ने शब्दलाई लिएर फिल्मबाट उक्त संवाद नहटाएसम्म नेपालमा उक्त र अन्य कुनै पनि हिन्दी फिल्म चल्न नदिने घोषणा गरी फिल्म हलहरूमा महानगर प्रहरी खटाएका थिए। लगत्तै हलवालाहरूको छात्र संगठन चलचित्र सङ्घले उच्च अदालत पाटनमा हालेको रिटमा अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गर्दै हिन्दी चलचित्रको प्रदर्शनमा रोक लगाउने निर्णय तत्काल कार्यान्वयन नगर्नु र नगराउने भन्दै अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। बालेनले राज्य र अदालत समेत भारतको गुलाम भएको आरोप समेत लगाएका थिए। दर्शक महानुभावले यसबारे तपाईहरू बालनको कदमप्रति तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले संयुक्त सरकार बनाउनु पर्ने बताएका छन्। मुलुकको अवस्था थप जटिल बन्दै गएको उल्लेख गर्दै नेपाल समाजवादी पार्टीका अध्यक्ष समेत रहेका डाक्टर बाबुराम भट्टराईले प्रमुख दल सम्मिलित संयुक्त सरकार बनाउनु पर्नेमा जोड दिएका छन्। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन दिएका उनले यो नयाँ प्रस्ताव ल्याएका हुन्। धेरैले उनले प्रचण्ड सरकार माथिको अविश्वास जनाउँदै यो प्रस्ताव गरेको टिप्पणी गरेका छन्। गत आम चुनाव यताको नेपाली राजनीतिको दिशा र गति झन उतार चढाव बन्दै जानु देश र जनताको निमित्त हितकार छैन, उनले सामाजिक सञ्जालमा लेखेका छन्। विद्यमान निर्वाचन प्रणालीमा अन्तर्निहित अस्थिरताका दलका प्रमुख नेताहरूको अल्पदृष्टि र असीमित महत्त्वाकांक्षा भूराजनीतिको निरन्तर अदृश्य दबाव, राज्यका स्थायी अङ्गहरूको क्षणीकरण, भ्रष्टीकरण आदि यसका प्रमुख कारण हुन् भन्दै प्रचण्ड सरकारप्रति डाक्टर बाबुराम भट्टराई अत्यन्तै आक्रोशित बनेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता लाखौँ मानिसको आस्थाको केन्द्र पशुपतिनाथ मन्दिरमा अर्पण गरिएको सुनको जलहरीमै अपचलन भएको उजुरी परेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यसमाथि छानबिन गरिरहेको छ।
छानबिनका क्रममा निकालिएको उक्त जलहरी 2 दिनसम्म पशुपतिनाथ मन्दिरमा पुनर्स्थापना गर्न नमिल्ने स्रोतले जानकारी दिएको छ। पुरानो चाँदीको जलहरी पुरानो भएको भन्दै केपी शर्मा ओलीले आफू प्रधानमन्त्री भएका बेलामा पशुपतिनाथमा 107 केजीको सुनको जलहरी राखेका थिए। उक्त जलहरीमा राखिएको सुनको परिणाम र गुणस्तरमाथि प्रश्न उठेपछि अख्तियारले निकालेर पुनर्जाँच गरेको थियो। जलहरी निकालेको 24 घण्टा बितिसक्दा पनि पुनर्स्थापना गर्न सकिएको छैन। यसलाई पुरानी ठाउँमा पुनर्स्थापना गर्न चाहिने लाहा भारतबाटै मगाउनु पर्दछ। 2 दिन लाग्छ स्रोतले भन्यो। पहिले चाँदीको जलहरी भएकै स्थानमा राखेर नयाँ सुनको जलहरी राखिएको पाइएको स्रोतले जानकारी दिएको छ। लाहा नआउन्जेलसम्म 2 दिनसम्म पशुपति बाहिर जलहरी राखिने बताइएको छ। यद्यपि पूजा र आरती भने नितान्त भइरहने स्रोतले जानकारी दिएको छ। 2 दिनपछि भारतबाट लाहा आएपछि मात्र उक्त जलहरी फेरि मन्दिरमा राखिने स्रोतले जानकारी दिएको हो। दर्शकबिन यसैबीच यता प्रधान न्यायाधीश विरुद्ध उजुरी दिएर चर्चामा आएका न्यायाधीश भट्टराईले राजीनामा दिएका छन्। प्रधान न्यायाधीश हरिकृष्ण कार्की विरुद्ध संसदीय सुनवाईमा समितिमा उजुरी दिएर चर्चामा आएका न्यायाधीश श्रीकृष्ण भट्टराईले पदबाट राजीनामा दिएका छन्। आफैले कानुनी र नैतिक रूपमा प्रश्न उठाएको व्यक्ति प्रधान न्यायाधीश भएको भन्दै उनले सोमबार राजीनामा दिएका हुन्। उनले न्यायाधीश पदबाट न्यायाधीश नियुक्तको प्रक्रियाबारे पनि असन्तुष्ट पोखेका छन्। न्यायाधीश नियुक्तको प्रक्रिया र नियुक्तिहरू राजनीतिक पार्टीका मानिसहरू न्याय परिषदका आफन्तहरू बाहिरबाट नियुक्त गर्ने काम हुन्छ उनले भने। तर हामी जुन करियरबाट आएका छौँ उहाँहरू सबैको भविष्य अन्धकारमा भएको छ। राजनीतिक मानिसहरू अपराधसी ढङ्गबाट भर्ती गरिदिएपछि सबै न्यायाधीशको भविष्य डामाडोल भएको उनको गुनासो रहेको छ। फागुन 25 गते संवैधानिक परिषदले कार्कीलाई प्रधान न्यायाधीशमा सिफारिस गरेको थियो। संवैधानिक व्यवस्था अनुसार संसदीय सुनवाई समितिको जेठ 16मा बसेको बैठकले प्रस्तावित कार्की विरुद्ध उजुरी दिन 10 दिनको सूचना जारी गरेको थियो। सही सूचनाको उपयोग गर्दै बहालवाला न्यायाधीश भट्टराईले कार्की विरुद्ध उजुरी दिएका थिए भने भावी न्यायाधीश विरुद्ध मतहतका न्यायाधीशले नै उजुरी दिएपछि उनी चर्चामा आएका थिए। यसैबीच उनी उजुरीमा मात्र सीमित नरहेर कार्कीलाई प्रधान न्यायाधीश नबनाउन समितिका सदस्यहरू भेटेरै लबिङ गरेको मिडिया मार्फत कार्की विरुद्ध आरोप लगाएका थिए। दर्शक महानुभावहरू यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चिनिया राजदूत छन सुङ बीच भेटवार्ता भएको छ। राजदूत छन सुङ प्रधानमन्त्री दाहाललाई भेट्न सोमबार बिहान 9:30 बजे बालुवाटार पुगेका थिए। उनीहरूबीच करिब 1 घण्टा छलफल भएको स्रोतले जानकारी दिएको छ। उनीहरूबीच BRI परियोजना र हालै पोखरामा सम्पन्न ड्रागन फेस्टिभलका विषयमा पनि छलफल भएको छ। राजदूत छन सुङले पछिल्लो समय नेपालमा गइरहेको बाढी पहिरोको विषयमा प्रधानमन्त्री दाहालसँग जानकारी लिएका थिए। उनले सम्भावित प्राकृतिक विपत्तिमा चीनसँगै सधैँ साथ रहने प्रतिबद्धता समेत जनाएको बताइएको छ। भेटवार्तामा प्रधानमन्त्री दाहालको चीन भ्रमणका विषयमा पनि छलफल भएको थियो भने मिति तय नभए पनि परराष्ट्र मन्त्रालय र चिनिया दूतावासले भ्रमणको तयारी गरेको स्रोतले जानकारी दिएको छ। दर्शक महानुभावहरू यसैबीच चिनिया दूतावासलाई स्पष्टीकरण सोध्न माग गर्दै परराष्ट्र मन्त्रालयमा ज्ञापन पत्र आएको छ। राष्ट्रिय एकता अभियानले चिनिया राजदूत छोनसङलाई स्पष्टीकरण सोध्न माग गर्दै सोमबार परराष्ट्र मन्त्री NP साउदलाई ज्ञापन पत्र बुझाएको छ। राजदूत सोङले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका विषयमा गलत प्रचार गरेकोले स्पष्टीकरण सोध्नुपर्ने अभिव्यक्ति दिएका हुन्। अभियानका अध्यक्ष विनय यादवले हस्ताक्षर गरेको ज्ञापन पत्रमा राजदूत सङ्घका हालैका कथनका बारेमा मन्त्रीको ध्यान आकर्षण गराइएको बताइएको छ। ड्रागन बोट रेसमा सहभागी हुन नेपाल आएका चिनिया पाहुनालाई स्वागत गर्न पोखरा पुगेका नेपालका लागि चिनिया राजदूतले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को हिस्सा भएको बताएका थिए। यसमा चर्को विरोध समेत भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता 1X बेड प्रकरणमा बल्छी ध्रुवेले बयान दिँदै ढेँडु बुढोले डुबायो नि सर भनेका छन्। नेपालमा प्रतिबन्धित 1X बेडको प्रचार गरेको आरोपमा पक्राउ परेका कलाकार मनिषमान श्रेष्ठ बल्छी ध्रुवेले आफू अर्का कलाकार सरोज घिमिरे ढेँडु बुढोका कारण फसेको बयान दिएका छन्। सरकारी वकिलको रोबहरमा भएको बयानमा बल्छी ध्रुवेले मलाई ढेँडु बुढाले डुबायो सर भनेको प्रहरी स्रोतले जानकारी दिएको छ। सरोजले आफूले पनि विज्ञापन गरिरहेको
गरिरहेको र त्यसले कानुनी रूपमा खासै फरक नपर्ने भन्दै विज्ञापन गर्न लगाएको भनेर उहाँ बल्छी ध्रुवेले बयान दिनुभएको छ। अनुसन्धानमा खटिएका एक प्रहरी अधिकृतले जानकारी दिएका छन्। पक्राउ परेका अधिकांशले आफूहरूलाई 1xBet गैरकानुनी भएको कुरा जानकारी नरहेको बताएका थिए। जानकारी नभएकै कारण विज्ञापन गरेको भनेर अधिकांशले बयान दिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एक प्रहरी अधिकृतले जानकारी दिएका छन्। गएको जेठ 32 गते प्रहरीले 5 जना कलाकार सहित 8 जनालाई पक्राउ गरेर सार्वजनिक गरेको थियो। 1xBet र त्यसको प्रोमो कोड प्रचार गरेका उनीहरूले 2 देखि 40 लाखसम्म रुपियाँ बुझेको पाइएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जानकारी दिएको छ। यही अभियोगमा काभ्रेका तोमाल 8 का भलगर 22 वर्षीय राजकुमार थापा भन्ने राजकुमार तामाङलाई पनि प्रहरीले पक्राउ गरेर असार 10 गते सार्वजनिक गरेको जानकारी प्राप्त भएको छ। कलाकार तथा युट्युबरहरू पक्राउ पर्नु अघि मुख्य एजेन्ट भनिएका व्यक्तिहरू पक्राउ परेको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। आज सोमबार पनि दोहोरो अङ्कले सेयर बजार बढेको छ। सेयर बजारले उकालो यात्रालाई सोमबार पनि कायमै राखेको छ। यस दिन नेप्से सूचक 11.69 अङ्कले बढेर 2129.42 बिन्दुमा पुगेको बताइएको छ। बैङ्किङ प्रणालीमा देखिएको तरलतामा सहज बन्दै गएपछि सेयर बजारमा पनि सकारात्मक प्रभाव देखिएको हो। सेयर बजार सोमबार 279 कम्पनीको 11,91,03,686 किता सेयर किनबेच हुँदा 5,31,24,22,000 रुपियाँ भन्दा बढीको कारोबार भएको जानकारी प्राप्त भएको छ। पछिल्लो समय सेयर बजार बढिरहँदा लगानीकर्ताहरूले सेक्टर परिवर्तन गर्दै लगानी गरेको देखिएको छ। सोमबार माइक्रो फाइनेन्स समूहमा लगानीकर्ताहरूको बढी आकर्षण देखिएको छ। यसअघि होटल तथा पर्यटन समूह र बिमा समूहमा लगानीकर्ता झुमिएका थिए भने बैङ्किङ प्रणालीमा तरलता सहज हुँदै जाँदा ब्याज दर पनि घट्न थालेको बताइएको छ। हिमालयन लाइफ इन्सुरेन्सको भाउ 10% बढेको छ भने सिबिएम सिमेन्टको सबैभन्दा बढी 42 करोड 5 लाख रुपियाँको सेयर कारोबार भएको छ। यसै गरी दोस्रोमा सोल्टी होटेलको 27 करोड 26 लाख रुपियाँ र तेस्रोमा हिमालयन डिस्टिलरीको 22 करोड 37 लाख रुपियाँको सेयर कारोबार भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बजेटबारे देउबाले जे मन लाग्छ त्यही गर्नुहोस् भनेर जवाफ फर्काएका छन्। आगामी आर्थिक वर्ष 2081-80 को बजेटबारे अहिले संसदमा छलफल जारी रहेको छ। वर्तमान सरकारले गत जेठ 15 मा प्रस्तुत गरेको बजेट यसपटक धेरै विवादमा बनेको भएको छ। बजेटमा तार काट्ने, मुसा पस्नेदेखि लिएर बजेटका शीर्षकमै छिरेर करका दरहरू बदल्ने काम भएको भन्दै विपक्षी र कतिपय सत्तापक्षकी सांसदहरूले पनि बजेटको विरोध गरिरहेका छन्। पछिल्ला केही दिन यता यस्तोसम्म दृश्य संसदमा देखिएको छ कि बजेटको विरोध गर्ने सांसदका विपक्षी दलभन्दा सत्तारूढ दलहरू नै बढी देखिएका छन्। हिजो मात्रैको कुरा गर्ने हो भने पनि नेपाली काङ्ग्रेसकै सांसद रमेश लेखकले बजेट संशोधन गर्नुपर्ने अडान राखेका छन्। बजेटबारे उठेका प्रश्नको जवाफमा अर्थमन्त्रीले नै बजेट संशोधन हुँदैन भन्ने अडान राखिरहेका बेला उनकै पार्टी काङ्ग्रेसका नेता लेखकले भने सरकार बजेट संशोधन गर्न तयार हुनुपर्ने तर्क दिएका थिए। यसले बजेटको विरोध गरेका सत्तारूढ दल नेकपा एस र जसपालाई झन ठुलो बल प्रदान गरेको जानकारी प्राप्त भएको छ। यहाँ प्रसङ्ग प्रस्तुत सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको हो भने देउबा दम्पति सिङ्गापुरबाट शुक्रबार फर्किएका छन्। लगत्तै अर्थमन्त्रीले देउबालाई बजेटमा भएको विरोध र यसमा सहभागी नेता तथा दलहरूका बारेमा जानकारी गराएका थिए। लगत्तै शनिबार साँझ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेस सभापति देउबा र नेकपा एसका नेता माधव कुमार नेपाल बसेका थिए। सो बसाइमा जसपाका नेता उपेन्द्र यादवलाई पनि आमन्त्रण गरिए पनि उनको पार्टीको विधान अधिवेशन त्यस दिन अबेरसम्म भएकाले उनी जान नपाएको बताइएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बैठक बसेको थियो। तिनै शीर्ष तहका नेताहरू पनि बैठकमा बसिरहेका थिए। बजेटको प्रसङ्ग उठेको थियो। लगत्तै लौ न बजेट के गर्ने हो, संशोधन गर्नु पर्यो माधव कुमार नेपालले भनेका थिए। यो बजेटमा सबैभन्दा बढी अप्ठ्यारोमा हुनेछन् किनभने उनका सांसदले बजेटको विपक्षमा मत हाल्ने कुरा सार्वजनिक रूपमै भनिरहेका छन्। प्रेमबहादुर आलेले गेटा मेडिकल विश्वविद्यालय राखेर बजेट संशोधन नगर्ने हो भने आफूले विपक्षमा मत हाल्ने कुरा प्रधानमन्त्री, अर्थमन्त्री र माधव कुमार नेपालकै अगाडि भनेका थिए। उता राजेन्द्र पाण्डेले त झन सार्वजनिक रूपमै माधव कुमार नेपालले गर्नुहुन्छ, हामीले बजेटको विपक्षमा भोट हाल्दैनौँ भनेका
गरेका छन्। जसपाले पनि बजेटमा संशोधन खोजिरहेको छ, उसले बजेटको विरोध गरिरहेको छ। अर्थमन्त्री र प्रधानमन्त्रीका जिल्लामा बजेट खनाएपछि उसले यसको विरोध गरेको छ। यो पक्षमा काङ्ग्रेसका पनि कतिपय सांसदहरू यस्तो बताएका छन्। सांसद विकास कोषमा पैसा राखेर पार्टीको बदनाममा गराएको भन्दै विरोध समेत गराएका छन्। दर्शक महानुभावहरू, यसैबीच प्रसङ्ग चल्दा बजेट लौ न के गर्ने हो भन्दा जे मन लाग्छ त्यही गर्नुहोस् भनेर पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले अभिव्यक्ति दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच सर्वोच्च अदालतमै आत्महत्या गर्न खोज्ने कामातले नागरिकता पाएका छन्। चर्चित टिकटकर भनेर चिनिने अंशु वर्माको टिकटक एकाउन्ट बन्द भएको खबर प्राप्त भएको छ भने समाजवादी मोर्चाले देउबा खुसी हुनुहुन्छ भन्दै माधव कुमार नेपालले टिप्पणी गरेका छन्। जलहरी प्रकरणबारे दर्शक महानुभावहरू, तपाईँले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।